गेट आएको हेर्नुहोस्, कुम्दीको टाउन बेलामा चाहिँ अलिकति माथि भनौँ लगभग 5-10 मिनट पैदल हिँड्ने ठाउँमा चाहिँ जोर गते चाहिँ जोर साधन माथि आउनु पाउने, अनि बिजोर गते चाहिँ बिजोर साधन मात्र माथि आउनु पाउने नियम रहेछ। आज चाहिँ मेरो जोर नम्बर प्लेट पऱ्यो, त्यही भएर हामी चाहिँ पैदल हिँड्नु पऱ्यो। रविनाको स्कुटी बिग्यो जोर नम्बर, ऊ चाहिँ माथिसम्म स्कुटी लिएर जानु पाएँ। हाम्रो शशीलाउ म चाहिँ हिँड्ने अगाडि भनेको 50 जना सब्सक्राइबर च्यानल हो, 55 पुगिसक्यो यार। आजभोलि त रेगुलर भिडियो आउँछ नि त। भन्टाल गन्तव्य तल्लो फ्ल्याटमा बसिरहेका छौँ। तल्लोमा रुम छ हाम्रो, यही भ्यू साइडकै रुम छ, तर हाम्रोमा चाहिँ यति क्लियर देखिँदैन, अलिकति यो घरहरूले चाहिँ सेकिन्छ। हाम्रो चाहिँ खाना आयो है, मटन खाना ट्याक्क
रेखा तालको छेउमा फेवाको भ्यू हेर्दै यता खन्चुवा टोलीहरू यता सनसेटको भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ है। फोटो खिच्ने टिकटक बनाउने काम भइरहेको छ। थोरै अँध्यारो चाहिँ अलिक बढी भयो। अस्ट्रेलियाबाट मलाई चक्लेट ल्याइदिनु पान्जा फ्रम द अस्ट्रेलिया। थ्याङ्क यू भेरी मच। तिहारको सिजनले होला फुलहरू फुलेर एकदमै ढकमक्क देख्न सकिन्छ। साँझको फेरातालको भ्यू ठक्कै सनसेट भर्खरै भन्दा पनि केही मिनट अगाडि भएको हामी देख्न सक्छौँ। छ दिन पोखरा मुस्ताङ उपर मुस्ताङ हो है।